एक्टर का लागि नेपाल आइन दिव्या दिलीप रायमाझीले किने घर। नायक प्रदीप खड्कासँग फिल्म एक्टरमा काम गर्नका लागि दिव्या रायमाझी नेपाल आइपुगेकी छिन्। एक साता अगाडि नेपाल आएर पनि उनी गुपचुप रुममा बसिरहेकी छिन्। दिव्यालाई फिल्मको टिमले एकै पटक छायाङ्कनको समयमा मिडियासँग भेट गराउने तयारी गरेको छ। जे होस्, नायक दिलीप रायमाझीकी छोरी दिव्याले यही फिल्मबाट रजतपटमा करियरको सुरुवात गर्दैछिन्। दिव्याले फिल्म वरिष्ठ बलराम पनि साइन गरिसकेकी छिन्। यो फिल्मको छायाङ्कन भने कहिलेबाट सुरु हुन्छ पक्का छैन। यो फिल्मका लागि दिव्याले वर्कसप पनि गरिरहेकी छिन्। फिल्मको छायाङ्कन वैशाखको तेस्रो साताबाट सुरु गर्ने तयारी निर्माण पक्षको छ। राजन भूषालको निर्देशनमा तयार हुन लागेको फिल्ममा ठमन भण्डारीको लगानी छ। यसैबीच नायक दिलीप रायमाझीले काठमाडौँको बानेश्वर आसपासमा नयाँ घर किनेका छन्। उनको परिवार दुई दिन अगाडि मात्र नयाँ घरमा सरेको बुझिएको छ। छोरी दिव्याले नेपाली फिल्म क्षेत्रमा नै करियर बनाउने तयारी गरेपछि दिलीपले घर किनेका हुन्। दिलीप केही वर्ष अगाडि परिवार सहित अमेरिका हानिएका थिए। त्यसपछि उनी भने अमेरिका भन्दा नेपालमा नै बढी व्यस्त देखिएका छन्। अब दिव्या रायमाझी पनि नेपाली फिल्म क्षेत्रमा नै करियर बनाउने तयारीमा छिन्।